नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले यो daude, हाम्रो भाषामा daude, तपाईहरुले निगुरो भनेर पनि चिन्न सक्नुहुन्छ। यो ठुलो निगुरो अनि निuro पनि भन्ने गरिन्छ। यसको पाप्रो यानी कि यसलाई सुकाएर कसरी लामो समयसम्म प्रयोग गरिन्छ भन्ने तरिका सिकाउँदै छु। हामीले चाहिँ यसलाई पानीमा बोइल गरेर सुकाउनेलाई चाहिँ हामीले यसलाई मार्ने भन्ने हाम्रो चलन छ र यो धेरै दिन भइसक्यो लिएको अनि पानीको कारणले चाहिँ मैले अलि समयपछि लगभग 12-15 दिनैपछि चाहिँ मैले बनाउँदै छु। मैले फ्रिजमा स्टोर गरेर राखेको थिएँ अनि यो कालो कालो देखिएको छ। यसलाई चाहिँ यसरी पानीमा यसको जुस हुन्छ, जुसलाई सुरुमा राम्रोसँग सफा गर्ने। मैले चाहिँ प्रत्येक निउरोलाई यसरी नै सफा गर्ने छु अनि यसरी सफा गर्दै एउटा भाँडोमा राख्ने र मैले जुन भाँडोमा बोइल गर्दै छु त्यही भाँडोमा मैले राख्दै छु। यसलाई पाकुन्जेल बफाउनु पर्छ। यसरी एक डेक्ची पुरै बनाएर मैले यसमा जम्मा गरे। अब मैले पानी राख्छु। यसलाई राम्रोसँग पकाएर सुकाउनु पर्छ घाममा। अब ग्यास अन गरेर मैले यसरी यसलाई छोपेर पनि पकाउँदै छु र एकचोटी यति पाकेर उम्लिसकेपछि मुनिको माथि र माथिको मुनि गरेर यसरी फर्काइदिनु होला। यस्तो गराउनुला माथिको पनि राम्रोसँग पाक्छ। त्यसैले अब फेरि पनि मैले छोपेर पकाउँछु र यसलाई यति टाइम पकाउनु पर्छ भन्ने हुँदैन। तपाईले पकाउँदै गर्दा यसरी हातले छुएपछि पाकेको थाहा भइहाल्छ। मैले फेरि यतिको फर्काइदिसकेपछि अझै पाक्न बाँकी छ। यतिकै छोपे र पकाएँ। अब चाहिँ मैले पाकिसकेर पनि बाहिर उतारेर राखिसके र यसरी अर्को कुनै टोकरीमा पानी तराउँदै छु। हेर्न सक्नुहुन्छ यो राम्रोसँग पाकिसकेको छ र यसलाई चिरेर मसिनो गरेर सुकाउनु पर्छ। अब मैले सुकाउँदै छु। यसलाई सुकाउँदा चाहिँ तपाईले प्लास्टिकको गुन्द्रीमा पनि सुकाउन सक्नुहुन्छ र चामलको बोराहरूमा पनि सुकाउन सक्नुहुन्छ र यसरी चोया बाँसले बनेको गुन्द्रीहरूमा, मान्द्रोहरूमा अनि चेत्राहरूमा पनि सुकाउन सक्नुहुन्छ र यसलाई मोटो छ भने बढीमा 4 पिस 5 पिस गराउनु होला र मसिनो छ भने 3 पिस 2 पिस मात्रै गराउनु होला। धेरै मसिनो गरेर चिरेपछि फेरि यसमा तासेर उठाउन गाह्रो हुन्छ। त्यसैले सक्दो 4 चिरा मात्रै बनाएर यसरी सुकाउनु होला र मैले अर्को डोरीमा पनि सुकाउँछु। डोरीमा एकदमै राम्रोसँग सुक्छ। त्यसैले डोरीमा त मैले मसिनो मसिनोलाई मात्र 2 चिरा बनाएर यसरी सुकाएको छु र यसलाई चाहिँ अलि घाम गरेको दिन हेरेर बनाउनु होला। अनि यसरी यतातिर मान्द्रोमा सुक्दैछ र यसको तरकारी एकदमै मिठो हुन्छ। मैले यो बनाइसकेपछि तरकारी पनि बनाएर तपाईहरुलाई पकाउने खाने तरिका सिकाउने छु। हेर्न सक्नुहुन्छ यो सुकिसकेपछि यस्तो कालो यसको कलर हुन्छ र यसरी सुकेको नसुकेको तपाईहरुले यसरी चेक गर्न सक्नुहुन्छ। यी हातले भाँच्ने बेला मज्जाले टुक्रिरहेको छ। यसरी सुकिसकेपछि मैले चाहिँ टुक्रा टुक्रा पनि बनाइसके। यसको तरकारी अनि अचार पनि एकदमै मिठो हुनेछ। यो चाहिँ सुक्यो। अब यसलाई राम्रो कुनै भाँडामा राख्नुहोस् र पछिसम्मको लागि तपाईले खान सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै। बाइ बाइ।